नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको हरेक साता यसै समय प्रसारण हुने कार्यक्रम अफ द रेकर्डमा आज पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। बसुरेल नेपाली फिल्म क्षेत्रसँग सम्बन्धित रमाइला प्रसङ्ग, घटना तथा खबरहरू प्रस्तुत गरिने यो कार्यक्रमले आगामी दिनमा पनि तपाईँहरूको माया, हौसला र साथ यसरी नै पाइरहनेछ भन्ने आशा हाम्रो छ। सदा चाहिँ आजको कार्यक्रममा पनि हामीले विविध अफ द रेकर्ड प्रसङ्गहरू प्रस्तुत गर्दैछौँ। हाम्रा सदाबहार नायक भुवन केसीको फिल्मी र वास्तविक जिन्दगीको बारेमा तपाईँ हामी कोही पनि अनभिज्ञ छैनौँ। अभिनेता केसी फिल्मका कारण भन्दा अन्य कारणले धेरै समय र धेरै चर्चामा आउने गर्दछन्। अन्य कारण भन्नाले उनलाई चर्चामा ल्याउने प्रमुख कसी हो नयाँ नयाँ महिलासँगको उनको सम्बन्ध। त्यसो त उनको पारिवारिक झमेला पनि मिडियामा आउने गर्दछ, एक पटक मात्र होइन पटक पटक उनको पारिवारिक समस्याले उनलाई चर्चामा ल्याउने गरेको छ। यति मात्रै नभई उनी आफै समाचार बन्ने गर्दछन्। कहिले कोसँग त कहिले कोसँग, त्यस्तै कहिले कोही महिलासँग सार्वजनिक स्थानमा प्रेमरत भेटिन्छन् उनी। यति मात्रै होइन, उनले अर्काकी श्रीमतीलाई आफ्नी गर्लफ्रेन्ड भनेर चिनाउने गरेको पनि देखिएको छ, जसकारण उनी विवादमा तानिन्छन्। अभिनेता भुवन केसीलाई चलचित्र क्षेत्रमा कृष्ण समेत भन्ने गरिन्छ। यसको प्रमुख कारण हो उनी भगवान श्री कृष्णको झैँ सधैँ गोपिनीहरूको बीचमा रहने गर्दछन्। लभर हिरोको रूपमा चर्चित भुवन अहिलेसम्म जति स्क्यान्डलमा आए त्यसमा अधिकांश कारण युवती छन्। जेठी पत्नी विजयासँग सम्बन्ध बिगारेर रजनी बमजमलाई सुस्मिता गौतम बनाई कान्छी बनाएका उनको करिब 2 वर्ष यता सुस्मितासँग ब्रेकअप भएको छ। खासमा भुवनले अहिलेसम्म 3 वटीलाई पत्नी बनाइसकेका छन्। विजयापछि सुस्मितालाई बिहे गरे पनि तालकी हिरोइन सम्झना खड्कासँग पनि उनको निकै निकट सम्बन्ध थियो। सम्झनासँग उनी केही समय लिभिङ टुगेदर थिए। सम्झनालाई पापी र ताल फिल्मका निर्माता तथा नायक अमृत लामाले निकै मन पराउँथे। कालान्तरमा सम्झनालाई अमृतले आफ्नी बनाए, भुवन सुस्मितातिरै फर्किए। भुवन र सुस्मिता बीच निकै विवाद हुने गर्दथ्यो। उनीहरूले पहिलो पटक 59 सालमा सम्बन्ध गरेका थिए। सम्बन्ध विच्छेद गरेर केही समय छुट्टै बसेका उनीहरू पछि फेरि केही वर्ष सँगै बसे। तर दुवैजनाको बानी बेहोरा उस्तै भए पनि मिलेर बस्न भने सकेनन्, जसकारण उनीहरू छुट्टिए। सुस्मितासँग सम्बन्ध नरहेपछि भुवनले बुटिक व्यवसाय सञ्चालिका शर्मिला डङ्गोललाई आफ्नी नयाँ गर्लफ्रेन्ड भनेर चिनाउँदै हिँडे। 3 बच्चाकी आमा शर्मिला पनि पति रत्नसिंह डङ्गोललाई छाडेर भुवनसँग लहसिन्। अर्काकी श्रीमतीलाई आफ्नी गर्लफ्रेन्ड भनेर संसार माध्यममा अन्तर्वार्ता दिँदै हिँडेपछि शर्मिलाका पतिले भुवनलाई कोटेश्वरको बीच सडकमै गाडीबाट थुतेर झापड लगाए। सार्वजनिक रूपमै आफ्नो बेइज्जत भए पनि केही समय भुवन थन्किए। समयक्रमसँगै उनी र शर्मिलाको आत्मीयता पनि तातनिँदै गयो। एकपटक भुवन फेरि लफडामा परे दरबार मार्गको सिमल लन्च बारमा। उनी र उनका सहयोगीले सो रेस्टुरेन्टमा सँगैको टेबलमा रहेका महिलामाथि कर्के नजर लगाएछन्, जसकारण त्यहाँ लफडा भयो। भुवन गाडी छोडेर भाग्नु परेको थियो। स्त्रीकै कारण सधैँ विवाद र तनावमा रहने भुवन पछिल्लो समय अर्की एक महिलासँगको लभ अफेयरको कारण चर्चामा छन्। भुवनसँग नाम जोडिएर चर्चा बटुलिरहेकी ती युवती हुन् अभिनेत्री जिया केसी। जिया केसी यिनलाई आम दर्शकले सहजै चिन्दैनन्, तर उनलाई एटिएम फिल्मकी हिरोइन भने चाहिँ धेरैले चिन्छन्। यौनजन्य दृश्य र संवादका कारण विवादित सो फिल्मका 3 जना अभिनेत्री विवादित छन्, जसमध्ये जिया निकै आलोचित पनि छिन्। फिल्ममा उनले अश्लील संवाद बोल्नुका साथै अश्लील दृश्यमा अभिनय गरेका कारण सर्वत्र छिछि र दूर दूरका दृष्टिले हेरिने गरिएको छ। एटिएम प्रतिबन्ध भएपछि जियाको चुरीफुरी सेलाएको थियो, तर आफूलाई भुवन केसीको गर्लफ्रेन्ड हुँ, उनको निकै माया लाग्छ भन्दै हिँड्न थालेपछि भने उनी फेरि चर्चामा आएकी हुन्। केही महिना यतादेखि भुवन र जिया सँगै बस्ने गरेका छन्। त्यो पनि अन्त होइन, भुवनकै सिनामङ्गल स्थित घरमा। भुवनका आमा बाबा माथिल्लो फ्ल्याटमा बस्छन् भने भुवन आफ्नो फ्ल्याटमा एक्लै बस्ने गर्दछन्, जसकारण जिया उनकोमा आउने जाने गर्नमा कुनै समस्या छैन।
केही समय यता भुवन र जिया हरेक साँझ जसो दरबार मार्गका रेस्टुरेन्टहरूमा प्रेमरत अवस्थामा भेटिन्छन्। मध्य रातमा मात्र उनीहरू रेस्टुरेन्टबाट बाहिरिने गर्दछन्। त्यसपछि जिया भुवनसँग उनको घरमै जाने गर्थिन्। उनीहरू बीच यतिसम्म निकट सम्बन्ध छ कि एकले अर्कालाई गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्न र तीभर हिचकिचाउँदैनन्। पत्नी विहीन भुवनलाई सहारा दिने कोही नभएकाले आफूलाई उनको माया लाग्ने जियाको कथन पनि छ। भोलिका दिनमा भुवनले जियालाई पत्नीका रूपमा घर भित्र्याएको सुन्न परे अचम्म नमाने हुन्छ है। भुवन अघि जियाको नाम निर्देशक दीपक श्रेष्ठ, निर्माता विष्णु सुब्बा, अभिनेता सुरज आरडी, दिनेश थापा लगायत थुप्रै पुरुषसँग जोडिसकेको छ। भुवन अर्को एकमात्र पनि हुन सक्छन्, तर सार्वजनिक स्थानमा पनि हमेसा सँगै देखिने उनीहरू बीच साला निको नभएको ठोकुवा भने मजाले गर्न सकिन्छ। न मेरो घरै छ, न मेरो घरै छ, न जागिरको घरै छ, न त मेरो धन छ, खाली एउटा मन छ, भन आछौ त म त कहो, यही पैसा छै मा, यही पैसा छै मा, यही पैसा छै मा, यही पैसा छै मा। सहगोत्रीय नायक भुवन केसी र नायिका जिया केसी बीचको सम्बन्धको रिपोर्टिङ पछि अफ द रेकर्डमा अन्य प्रसङ्गहरू बाँकी नै छन्, तर त्यसभन्दा अघि लिन चाहन्छु एउटा छोटो ब्रेक। चपली गर्ल विनिता बराल अनेक बहानामा बेला बेलामा चर्चामा आउने गर्दछिन्। भुवन केसी जस्तै उनी एकपटक निर्देशक सुदर्शन थापासँगको अफियरका कारण चर्चामा आइन्। त्यति बेला सुदर्शन अर्की नायिका सुषमा कार्कीसँग प्रेममा लिहीन थिए। सुषमाले विनिता बरालसँग सुदर्शन निकट रहेको चाल पाएपछि लफडा गरिन्, जसकारण विनिता र सुषमाको राम्रैसँग झगडा पर्यो। दुई बीच बोलचाले करिब करिब बन्द हुन पुग्यो। आखिरमा सुदर्शनको सुषमासँग पनि ब्रेकअप भयो, विनितासँग पनि सम्बन्ध रहेन। सुदर्शनले तत्कालीन आफ्नी गर्लफ्रेन्ड सुषमालाई के यो माया हुमा प्रमुख भूमिका दिलाए। सुषमाको कामको प्रशंसा भए पनि अन्य फिल्ममा उनले गतिलो रोल पाइनन्। आखिरमा सुषमा आइटम गर्लका रूपमा व्यस्त हुन पुगिन्।
गरौं विनिता बरालकै फुलस्टप फिल्मको सुटिङका क्रममा विनिता र अभिनेता सबिन श्रेष्ठ बीच रोमान्सको खबर बाहिरिएको थियो। सबिनले आफूहरू बीचको सम्बन्ध नरहेको दावी गरेका थिए भने विनिताले आफूहरूको अफियर फुलस्टप चलाउनका लागि मसलाको रूपमा प्रयोग गरेको बताएपछि चर्चा फुलस्टप झैं फ्लप भयो। त्यसपछि विनिता पनि चुप। तिमी मान या न मान, अपने खाना या न खाना, मलाई दिल जाना, ओ दिल जाना, ओ दिल जाना। सोभित बस्नेत र रेचिना उप्रेती, अरुणिमा लम्साल र नरेश पौडेल, त्यस्तै गरी नीता ढुङ्गाना र चेतन सापकोटा बीचको सम्बन्धको त के कुरा गर्नु। लभ अफेयरका कुरा एकैछिन थाती राखी लाग्छौँ अब धन्दातिर। सुदर्शन थापा र बाबुराम दाहालसँगै मिलेर बनेको निर्माण गरेको जुन चलचित्र छ धन्दा अब प्रदर्शनको तयारीमा छ। हुन त सुदर्शनका सबै फिल्महरू प्रदर्शन पूर्व नै चर्चामा रहने गर्दछन्। उनले निर्देशन गरेको मेरो एउटा साथी छले राम्रै व्यापार गरेको थियो, तर त्यसपछिका दुई फिल्म के यो माया हो र मेरो लभ स्टोरीले कमाल देखाउन सकेनन्। नेपाली फिल्म क्षेत्रमा सुदर्शन थापालाई अव्वल निर्देशकका रूपमा हेरिन्छ। उनले कोरियन फिल्मबाट कपी गरे पनि मेरो एउटा साथी छ गतिलै बनाएका थिए, निर्मातालाई पनि फाइदै पुर्याएका थिए। तर त्यसपछिका उनका दुई फिल्मले निर्माता मात्र होइन उनी स्वयंलाई घाटा लगाए।
उनका तीनै फिल्म हाई बजेटका थिए। उनका फिल्म ठिकै चले पनि मार खाने एउटा मात्र कारण हो हाई बजेट। अहिले उनी धन्दा मार्फत आफै निर्माता भएका छन्। तर अचम्मको कुरा के छ भने धन्दा हाई बजेट छैन, अर्थात् धन्दा करिब 40 लाख रुपियाँमा हलमा पुग्छ रे। के हो डाइरेक्टर साहब, अरू निर्माताको फिल्म 1 करोड बढी लगाइदिने अनि आफै निर्माता भएको फिल्म चाहिँ 40 लाखमै सकाउने? यो त भएन नि काजी साहब। अब तपाईँलाई निर्देशक लिँदा निर्माता समेत बनाउनु पर्ने रहेछ, होइन त? निर्देशक सुदर्शनका बारेमा अचेल फिल्म लाइनमा यस्तै गाई गुई सुनिन थालेको छ। धन्दाले गजनी फ्लेभर दिएको भन्ने हल्ला पनि छाएको छ। निर्देशकले अभिनेता अर्पण थापालाई गजनीको आमिर खान बनाए अरे, तर निर्देशक भने यो कुरा पटक्कै स्वीकार्दैनन्। उनी फुर्तीका साथ भन्छन्, धन्दा गजनीको बाउ छ। हेरौँ, धन्दा बाउ छ कि बच्चो? केही दिनमै साहब भइहाल्नेछ नि, के को हसार छ र?